हेलो सर, अगाडि छोडौँ है। डाक्टर केसी यहाँबाट आइसियू जाँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब डाक्टर केसी यहाँबाट आइसियू जाँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पुलिस किन अगाडि आएको अगाडि छ अगाडि चेन्ज नगरौँ है, सेड्युल सबै त्यही गरौँ। हेलो सर, अगाडि छोडौँ है। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। 27 दिन यता अनसनरत डाक्टर गोविन्द केसी पक्ष र सरकार बीच 8 बुँदे सहमति भएको छ। शनिबार राति सरकारी पक्ष र डाक्टर केसी पक्ष बीच वार्ता भएपछि 8 बुँदे सहमति भएको डाक्टर केसी पक्षका वार्ता टोली सदस्य डाक्टर लोचन कार्कीले जानकारी दिएका हुन्। डाक्टर केसीका 6 बुँदे मागका 6वटा सहमति भएका छन्। 7 नम्बर बुँदामा उक्त सहमतिलाई सम्बन्धित निकायमा लैजाने र 8 नम्बर बुँदामा अनसन तोड्ने विषय उल्लेख गरिएको छ। सरकारसँग सहमति भए पनि डाक्टर केसीले भने आइतबार मात्र अनसन तोड्ने भएका छन्। सरकारी पक्ष डाक्टर केसी पक्षसँग सहमति पत्रमा हस्ताक्षर गर्न त्रिवी शिक्षण अस्पताल पुगेको थियो। शनिबार दिनभर गृह कार्यमा रहेको दुवै पक्षको वार्ता टोलीले राति निष्कर्ष निकालेको हो। बिहीबार सकारात्मक कोणबाट सुरु भएको वार्ता शुक्रबार भने निराशाजनक भएको थियो। शुक्रबारको वार्ता लगतै डाक्टर केसी पक्षले आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरिसकेको थियो। बिहीबार 10 घण्टा बसेर रोकिएको वार्ता शुक्रबार राति 9 बजे सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा भएको थियो। तर बिहीबारको कुराकानी भन्दा शुक्रबार सरकारी पक्ष पछि हटेपछि वार्ता निष्कर्षविहीन भएको थियो। 27 दिन यता अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था भने कमजोर बन्दै गएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। आफ्ना माग पूरा नहुन्जेल डाक्टर केसीले अनसन जारी राख्ने अडान दोहोर्याउँदै आएका थिए। शनिबार राति नेपाल सरकारद्वारा गठित वार्ता टोली र प्राध्यापक डाक्टर गोविन्द केसी बीच सम्पन्न सहमति पत्रमा यस्तो उल्लेख छ। नम्बर 1, सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना सम्बन्धमा। क, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार एवं जनशक्तिको प्रबन्ध गरी आउँदो शैक्षिक सत्रदेखि एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने।
ख सुदूरपश्चिम प्रदेशको गेटामा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा, ग प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने, घ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुचारू रहेकोमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने, ङ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन प्रयोजनका लागि प्रतिष्ठानको सिनेटबाट गुरु योजना पारित समेत गरिसकेको र सो अनुसार भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रस्ताव पेश गरिसकेको हुँदा सो प्रतिष्ठानलाई गुरु योजना अनुरूप पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने, च डोटीवा डडेलधुरा उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने सम्बन्धमा सम्भाव्यता अध्ययन भई प्रतिवेदन प्राप्त भइसकेको हुँदा सो प्रतिवेदन बमोजिम 1 वर्षभित्र आगामी कार्य प्रक्रिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अघि बढाउने, 6 प्रदेश नम्बर 2 को सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका हकमा पूर्वाधार विकास समिति गठन भइसकेको हुँदा आवश्यक बजेट विनियोजन गरी पूर्वाधार निर्माणको कामलाई तीव्रता दिने, नम्बर 2 कोभिड-19 को उचित व्यवस्थापनका लागि पीसीआर परीक्षण विस्तार गर्ने साथै कोभिड तथा अन्य रोगको उचित उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने, नम्बर 3 बैलपाटा अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने, नम्बर 4 विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्थाका लागि प्रस्तावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकमा उक्त सुझावहरूलाई समेट्न 3 साताभित्र मस्यौदा तयार गर्ने, उक्त कानुनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्ति गर्ने, नम्बर 5 राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगद्वारा कार्यदल गठन भइसकेको सन्दर्भमा नेपाल सरकार र प्राध्यापक डाक्टर गोविन्द केसी बीच 2075 श्रावण 10 मा भएको सम्झौता अनुसारका छुट भएका विषयलाई समेत सोही कार्यदलको क्षेत्राधिकार अन्तर्गत राख्ने, स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्शमा वैज्ञानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने, नम्बर 6 माथि लेखिएका बाहेकको विषयमा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने, नम्बर 7 यस सहमतिमा उल्लेख भएका बुँदाहरूको कार्यान्वयन नेपाल सरकारका सम्बन्धित निकाय तथा अन्य सम्बद्ध निकायहरूले गर्ने, र नम्बर 8 आज मिति 2077 6 महिना 24 गते शनिबारदेखि प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन अन्त्य गर्ने। दर्शकवृन्द, यस सहमति पत्रमा नेपाल सरकारद्वारा गठित वार्ता टोलीका संयोजक गोपीनाथ मैनालीको हस्ताक्षर र डाक्टर गोविन्द केसीको हस्ताक्षर रहेको छ। घुम पर्दैन घुम के राख्ने नै छैन त्यो बुम ल्याउनु पर्यो। उनी आउँदैन कि पर्दैन। नमस्कार सम्पूर्णमा, मेरो नाम प्रीतम सुवेदी, म डाक्टर गोविन्द केसी अभियानका एक अभियन्ता।
सरकारी पक्ष र डाक्टर केसी बीच 8 बुधे सहमति भएको छ र आज 28औं दिन यो अनसन हामी अन्त्य गर्दैछौँ। यस सत्याग्रहलाई सफल पारिदिनु हुन सहयोग गर्नुहुने आम नागरिक समाज, सरकारी, गैर सरकारी तथा संसारभर रहनुभएका शुभेच्छुक, प्रधानमन्त्री केपी ओली, विभिन्न सञ्चार माध्यम, नेपाल मेडिकल एसोसिएसन, नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी, नेसनल रेजिडेन्ट डक्टर एसोसिएसन NRDA, रेजिडेन्ट एसोसिएसन अफ NAMS, जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटी BPKHIS धरान, सरकारी वार्ता टोलीका सदस्य गोपी मैनाली, संयोजक गोपी मैनाली, सदस्य डाक्टर गुडराज लोहनी, डाक्टर दिलीप शर्मा, डाक्टर केसीका वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्री, सदस्यहरू डाक्टर लोचन कार्की, डाक्टर अञ्जनी कुमार झा, ओम प्रकाश सरियाल, डाक्टर केसीलाई हेरिरहनुभएका डाक्टर सुभाष आचार्यको टिम, त्रिविश शिक्षण अस्पताल, ट्रमा सेन्टर, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठान, विभिन्न राजनीतिक दल, एकबद्धता जनाउनुहुने शुभेच्छुक तथा समर्थकहरू, पदाधिकारी, मापदण्ड निर्धारण कार्यदलका सदस्य इन्द्र अर्यालप्रति कृतज्ञ छौँ। जुम्लावासीप्रति विशेष धन्यवाद दिन चाहन्छौँ। हिजो भएको यो सहमति 8 बुधे सहमति म यहाँ पढेर सुनाउँछु। आज मिति 2077 साल असोज 24 गते नेपाल सरकारद्वारा गठित वार्ता टोली र डा गोविन्द केसी बीच सम्पन्न सहमति पत्र। 1. सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना सम्बन्धमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार एवं जनशक्तिको प्रबन्ध गरी आउँदो शैक्षिक सत्रदेखि MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। सुदूरपश्चिम प्रदेशको गेटामा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा गेटा मेडिकल कलेज भवन निर्माण सम्पन्न भइसकेको, अस्पताल भवन, छात्रावास भवन, कर्मचारी भवन लगायतका भौतिक पूर्वाधारहरू निर्माण सम्बन्धी कार्य 80% पुरा भइसकेको र अन्य पूर्वाधारहरू समेत निर्माणको चरणमा रहेको हुँदा सो मेडिकल कलेज सञ्चालनका लागि आवश्यक कानुनी व्यवस्थाका लागि हाल नेपाल सरकार मन्त्री परिषद समक्ष रहेको एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकलाई आगामी हिउँदे अधिवेशनमा सङ्घीय संसद समक्ष पेश गर्ने र सो ऐन जारी भए लगत्तै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा बर्दिवास मेडिकल कलेज स्थापनाका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना मार्फत जग्गा प्राप्ति गुरु योजना स्वीकृति भइसकेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको र हाल विस्तृत परियोजना प्रस्ताव सम्बन्धी कार्य प्रारम्भ भएको हुँदा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुचारू रहेकोमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले MBBS लगायतका कार्यक्रम सञ्चालन प्रयोजनका लागि प्रतिष्ठानका सिनेटबाट गुरु योजना पारित समेत गरिसकेको र सो अनुसार भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रस्ताव पेश गरिसकेको हुँदा सो प्रतिष्ठानलाई गुरु योजना अनुरूपका पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्र MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। डोटीवा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने सम्बन्धमा सम्भाव्यता अध्ययन भई प्रतिवेदन प्राप्त भइसकेको हुँदा सो प्रतिवेदन बमोजिम 1 वर्षभित्र आगामी कार्य प्रक्रिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अघि बढाउने। प्रदेश नम्बर 2 को सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका हकमा पूर्वाधार विकास समिति गठन भइसकेको हुँदा आवश्यक बजेट विनियोजन गरी पूर्वाधार निर्माणको कामलाई तीव्रता दिने। 2 नम्बर कोभिड-19 को उचित व्यवस्थापनका लागि PCR परीक्षण विस्तार गर्ने साथै कोभिड तथा अन्य रोगको उचित उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने। तेस्रो नम्बर भैलपाटा अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने। 4 नम्बर विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्थाका लागि प्रस्तावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकमा उक्त सुझावहरूलाई समेट्न 3 साताभित्र मसौदा तयार गर्ने। उक्त कानुनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्ति गर्ने।
5औं नम्बर, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगद्वारा कार्यदल गठन भइसकेको सन्दर्भमा नेपाल सरकार र प्राडा गोविन्द केसी बीच 2075 साउन 10 मा भएको सम्झौता अनुसारका छुट भएको विषयलाई समेत सोही कार्यदलले क्षेत्र अधिकार अन्तर्गत राख्ने, स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्श वैज्ञानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने। 6औं नम्बर, माथि लेखिएका बाहेकको विषयमा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने। 7औं नम्बर, यस सहमतिमा उल्लेख भएका बुदाहरूको कार्यान्वयन नेपाल सरकारका सम्बन्धित निकाय तथा अन्य सम्बद्ध निकायहरूले हेर्ने। 8औं नम्बर, आज मिति 2077 6/24 गते शनिबारदेखि प्राडा गोविन्द केसीले अनसन अन्त्य गर्ने। गोपी मैनाली संयोजक नेपाल सरकारद्वारा वार्ता टोली र प्राडा गोविन्द केसी बीच सहमति भएको सम्झौता पत्र हो। अब यो सहमति भएको छ र यसलाई कार्यान्वयन गराउन हामी सबैको जिम्मेवारी हो। हामी आम नागरिक, विभिन्न सञ्चार माध्यमहरूको पनि उत्तिकै भूमिका छ। सबैले आफ्नो भूमिका निर्वाह गर्नु हुन अनुरोध गर्दछु र अब डाक्टर केसीको अनसन अन्त्य गर्न कोभिड-19 संक्रमण भई निको हुनुभएका यस अस्पतालका कर्मचारी 46 वर्षीय विकास नेपालीबाट जुस खुवाई अनसन तोडाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही सुन्दैन यार। यहाँहरू सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद।